टोखा नगरपालिकाको नगरसभा सम्पन्न भएको छ। नगरसभा नगरपालिकाको आगामी आव 2078-79 को बजेट नीति तथा कार्यक्रम पारित गर्दै सम्पन्न भएको हो। नगरसभामा उपप्रमुख ज्ञानमाया ढङ्गोलले आगामी आव 2078-79 का लागि 1,89,94,94,76,000 रुपियाँको बजेट पेश गर्नुभएको थियो। नगरसभामा नगर प्रमुख प्रकाश अधिकारीले सो बजेट पारित गरियोस् भनी पेश गर्नुभएको थियो। नगर प्रमुखले पेश गरेपछि नगरसभा सदस्यहरूले ताली बजाएर बजेट पारित गर्नुभएको थियो। यसअघि यही असार 9 गते भएको नगरपालिकाको 9औं नगरसभाको पहिलो बैठकमा नगर प्रमुख प्रकाश अधिकारीले आव 2078-79 का लागि प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम पनि नगरसभाले पारित गरेको छ। पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, शहरीकरण व्यवस्थापन, रोजगारी सिर्जना, आर्थिक विकास, कृषिको आधुनिकीकरण, विपद व्यवस्थापन, वातावरण संरक्षण, सहकारी, खेलकुद, एक वडा एक पार्क निर्माण, बालमैत्री स्थानीय शासनको प्रवर्धन लगायत नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई नगरसभाले प्राथमिकता दिएको नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ। संलग्न अनुसूचित 3 बमोजिम टोखा नगरपालिका आर्थिक ऐन अस्ति हामीले आर्थिक ऐन तपाईहरुलाई त्यहाँ सबैलाई त्यो आर्थिक ऐन 2078 लाई पारित गर्ने निर्णय भएको घोषणा गर्न चाहन्छु। यसैगरी टोखा नगरपालिका आव 2077-78 ज्येष्ठ मध्यमसम्मको यथार्थ आम्दानी तथा खर्चलाई अनुमोदन गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। यसैगरी चालु आव 2077-78 मा हालसम्म टोखा नगरपालिकाको नगर कार्यपालिका, नगर प्रमुख, उपप्रमुख तथा कार्यालयबाट भएका विभिन्न निर्णय तथा काम कारबाहीलाई अनुमोदन गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। यसैगरी चालु आर्थिक वर्षमा स्वीकृति भएको तथा योजना समेटा गरी कार्य सम्पन्न हुन नसकेका संलग्न अनुसूचित बमोजिम योजना तथा कार्यक्रमहरूलाई आगामी आवमा जिम्मेवारी सार्ने गरी क्रमागत राख्ने भनेको जो योजनाहरू छ त्यसलाई क्रमागत राख्ने कार्यान्वयन गर्ने गरी निर्णय भएको जानकारी गराउन चाहन्छु। अब हिजोसम्म हेरेको थोरै आउला भनेर 10 करोडको अनुमान गरेको अहिले मलाई लाग्छ वडा नम्बर 4 को मैले हेरेको थिएँ लगभग 1 करोड कति छ क्रमागत 1.48 त 4 केमा दिन्छ क्रमागत। मैले 7 को 10 को पनि हेरेको थिएँ लगभग हाराले 1 करोड भन्दा बढी बेसी छ लागेको। अब एवं रीति अब 10 करोड को अल्या गरेर सार्न पर्छ भने अब एउटै वडामा 1 करोड 48 भनेपछि एक रेशियो भने त तपाई 15 करोडमा अल्या हुने सम्भावना छ। यहाँ के अरे त्यो अल्या गरेको पनि बजेट पुग्ने कि नपुग्ने त्यो अब त्यही हेर्न पाइन्छ के अरे मसिनो ढङ्गले। मैले यहाँले अब जे खैर जेसीको होस् अब विभिन्न काटेर भयो नि अहिले सार्न पर्ने परिस्थिति छ। अब मिलाउनको लागि सबै वडा जोहरू भोलि चाहिँ पर्सि बसेर त्यहाँ छलफल गरेर त्यहाँ मिलान गर्नुपर्ने परिस्थिति छ। म यो कुरा ध्यान गराउन चाहन्छु। र यसरी यस नगरपालिकाको संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम सर्वेको लागि परामर्शदाता पेश भएको बमोजिमको संगठन संरचनालाई परिमाणसहित नगरपालिकाको आन्तरिक स्रोत साधनलाई समेत मध्यनजर गरेर संलग्न अनुसूचित बमोजिमको साङ्गठनिक संरचना दरबन्दी तालिका स्वीकृत गर्ने निर्णयार्थ पेश गर्न चाहन्छु। ओएनएम सर्वे हाम्रो जुन जे कर्मचारीहरू कोही के अरे ज्यादातरीमा हुनुहुन्छ अब यो श्रेणी बीका कर्मचारीहरू कोही श्रेणी बी र श्रेणी भएका कर्मचारीहरू पनि हुनुहुन्छ। ती कर्मचारीहरूको संगठन संरचना ओएनएम सर्वे यो निर्माण गरेको हो। यो कुरा हाम्रो वडाध्यक्ष कार्यपालिका सदस्यहरूले हेरिसक्नु भइसकेको छ। यसरी प्रदेश कानुन निर्धारण गरेको जनप्रतिनिधिको सेवा सुविधा सोही बमोजिम हुने साथै आन्तरिक स्रोतबाट बेहोर्ने गरी जनप्रतिनिधिलाई पोसाक भत्ता बाबत प्राविधिक वार्षिक एकमुष्ट 10,000 र 1 महिनाको सुविधा बराबरको चाडपत्र खर्च उपलब्ध गराउने निर्णय यो त्यो पहिलेदेखिको सुरुदेखिको निरन्तरता हो। टोखा नगरपालिकाको कर्मचारी तह मिलान तथा स्तर वृद्धि ऐन 2078 लाई पारित गर्दै सो ऐन बमोजिम स्तर वृद्धि हुन योग्य कर्मचारीको स्तर वृद्धिको प्रक्रिया अविलम्ब अगाडि बढाउने निर्णय गरियो। अब यो समायोजनले जुन निजामती सेवाको कर्मचारीहरू चाहिँ एक तह बढुवा भएर यहाँ आउनु भएको छ अथवा अन्त जानु भएको छ। तर हाम्रो यहाँकै नगर जुन लामो समयदेखि जुन कार्यरत कर्मचारीहरूको चाहिँ स्तर वृद्धि हुन सकेको छैन होइन। अब वास्तवमा सँगसँगै समायोजन गर्दाखेरि सँगसँगै गर्दाखेरि हामीलाई त्यति के अरे आपत्ति हुन्थेन। अब विभेद भयो, एउटै पदमा गएको कर्मचारी ऊ हाकिम भइसक्यो, ऊ चाहिँ खर्दारमा खर्दा है यो त अन्याय हो नि वास्तवमा। त्यसै कारणले गर्दाखेरि यो चाहिँ के छ भने हाम्रो यो कर्मचारी तह मिलान कार्य स्तर वृद्धि 2078 यसको के अरे नियम बनाएर उहाँहरूलाई पनि स्तर वृद्धि गर्ने भनेर यो अगाडि सारेको छ। अब
हुन त अब हामीले त निर्णय गऱ्यौँ, तर अब यो सँगै सरकारले पनि यसलाई के अरे ऐन बनाएर त्यसको कार्यविधि बनाएर अगाडि आउन पर्छ। अब त्यो प्रक्रिया अहिले अगाडि बढ्दैछ, यसले पछि सहज गर्छ भन्ने सन्दर्भ जोडेर यो विषयवस्तु अगाडि सारेको हो। अब यस्तै गरी यस नगरपालिका विगत समयदेखि कार्यरत स्वकीय सचिवहरूलाई भनेको मतलब उनीहरूलाई सहायक कम्प्युटर अपरेटरमा के अरे राखिएको छ। यस नगर कार्यपालिका तथा सो अन्तर्गत कार्यरत स्थायी अस्थायी करार कर्मचारीलाई साबिक बमोजिम उपलब्ध हुँदै आएको तलब भत्ता पारिश्रमिक सँगै सरकारले आगामी अब 2078-79 देखि वृद्धि गर्ने गरी तय गरेको तलब भत्ता पारिश्रमिक समेत थप गरी यस नगरपालिका कार्यालयबाट उपलब्ध गराउने गरी आगामी आवकको लागि प्रत्येक कर्मचारीको वार्षिक तलब प्रतिदिन पारित गर्ने निर्णय गर्यो। साथै नेपाल सरकारले आगामी आर्थिक वर्षमा आन्तरिक पर्यटन प्रवर्धनको लागि कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको पर्यटन काज उपलब्ध गराउने व्यवस्था गरे अनुरूप यस नगरपालिका र सो अन्तर्गत कार्यरत सम्पूर्ण कर्मचारीलाई 10 दिनको पारिश्रमिक सहित पर्यटन काज सुविधा उपलब्ध गराउने निर्णयको जानकारी म गराउन चाहन्छु। र हाम्रो कर्मचारी अब जस अब आन्तरिक पर्यटन अब भोलि यो पनि एउटा आन्तरिक पर्यटन हिसाबले खोलिएको पार्टी प्यालेस हो। बाहिर हुनुहोस्, यहाँ आएर लास्टमा चाहिँ भोज खाएर है तपाईँहरू कुरो बुझ्नु, किनकि यो पनि पर्यटन 5 दिन गराउने 5 दिन यहाँ पनि भोज खान्छ है, विभिन्न हाम्रो पार्टी प्यालेसहरूमा जानुपर्दा। अनि पारा टोखा नगरपालिकाको अब 2078-79 को बैठक भत्ता लगायत विभिन्न कार्यक्रम सञ्चालन गर्दा हुने खर्चको मापदण्ड सम्म अनुसूचित बमोजिमको पारित गर्ने निर्णय गर्यो। पहिला जे छ त्यही हो। यस कार्यालयबाट परामर्शदाता मार्फत सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरू जिल्ला तहले सँगै प्रादेशिक तथा अन्य स्थानीय तहको निर्णयअनुसार स्वीकृति मापदण्ड तथा बजार मूल्यको आधारमा कार्यक्रम स्वीकृत गरी कार्यान्वयन गराउने निर्णय गरियो। काठमाडौँ जिल्ला दर रेट निर्धारण समितिले निर्धारण गरेको दर रेटलाई आधार मानि अब 2078-79 को नगरपालिकाको दर रेट स्वीकृत गरी लागू गर्न नगर कार्यपालिकाले अख्तियार दिने। अब त्यो दर रेट हाम्रो जुन आउँछ त्यो कार्यपालिकाले अख्तियार दिने निर्णय गरियो। नगरसभाबाट स्वीकृत नीति ऐन कानुनको प्रतिविधि रही आवश्यक नियम कार्यविधि निर्देशिका मापदण्ड बनाई लागू गर्ने अधिकार नगर कार्यपालिकालाई प्रत्याशित गर्ने निर्णय गरियो। नगरपालिका अन्तर्गत हालसम्म करारमा कार्यरत कर्मचारीको आवश्यकता औचित्यता र कार्य मूल्याङ्कनको आधारमा करार अवधि अब 2078-79 थप गरी करार नवीकरण गर्ने निर्णय गरियो। भाडाको घरमा सञ्चालन रहेका नगरपालिका कार्यालय, वडा कार्यालय, विषयगत शाखा कार्यालय एवं स्वास्थ्य संस्थाहरूलाई अर्को व्यवस्था नभएसम्मको लागि घरभाडा सम्झौतालाई निरन्तरता दिँदै कार्यालय सञ्चालन लागि आवश्यकताको आधारमा थप घरभाडा लिने निर्णय गरियो। चालु अब 2077-78 ठेक्का स्वीकृति भई मैले अघि जुन भनेको यहाँ आयो। चालु अवधिमा 2077-78 ठेक्का स्वीकृति भई चालु अवधिभित्र नै सम्पन्न गर्ने गरी समयावधि तोकेको तर विविध कारणबाट सम्पन्न गर्न नसकेको योजनाहरूको आगामी मङ्सिर वर्षसम्म म्याद थप गर्ने निर्णय गरियो। नगरपालिकाको कार्य सञ्चालनलाई सहज बनाउन नगर प्रमुख उपप्रमुखलाई तपसिल बमोजिमको रकमको प्रतिविधि खर्च गर्ने अख्तियारी प्रदान गरियो। योजना तथा कार्यक्रमको लागि कार्यपालिका तथा बैठक तथा नगरसभाबाट अनुमोदन हुने गरी औचित्य र आवश्यकताको आधारमा पूर्वाधार विकास विशेष कार्यक्रम सञ्चालन गर्न नगर प्रमुखलाई अब त्यो पैसा मिलान गर्नु छ। लगभग त्यहाँ के अरे मैले यो रकम पछि निर्णयमा आइहाल्छ, यसरी उपप्रमुख पनि आइहाल्छ निर्णयमा। समपूर्ण कोष अन्तर्गत योजना तथा कार्यक्रमहरू छनौट गर्ने अधिकार आवश्यकता आधारमा नगर प्रमुखले तोक आदेश गरी कार्यान्वयन गर्ने र सो कार्यक्रमलाई नगर कार्यपालिकाबाट अनुमोदन गराउने निर्णय गरियो। हैन यो पोहोर चाहिँ यो के छ भने यो नगर प्रमुख अथवा उपप्रमुखको तोक आदेशको सन्दर्भमा अहिले चाहिँ नयाँ विषयवस्तु हामीले अगाडि सारेका छौँ। तोक आदेशै नभन्ने यो चाहिँ के छ, यो पूर्वाधार विकास विशेष कार्यक्रम भनेर ल्याएको छ। यसमा सडक, ढल, खानेपानी हुनसक्छ, सबै हुनसक्छ। पूर्व एउटा गौरवको कुरा के छ भने हाम्रो अनुगमन समितिहरू दङ पर्नु भएछ। जहाँ हेरे पनि नगर प्रमुखले तोक आदेशसम्म देख्नु होइन। मैले 5.5 करोडको तोक लगाएको छु। सबभन्दा पहिलो काम चाहिँ त्यही भएछ। तीन अरू अन्तर भएको 7 पनि भएको, सबैतिर भएको छ। अब होइन हाम्रो यस्तो छ, हाम्रो यतातिरको वडाध्यक्षज्यूहरू सदस्यहरू र जनसमुदाय अत्यन्त खुसी हुँदो रहेछ भन्ने कुरा त्यसबाट बुझिन्छ। जहाँ अब त्यहाँ त अब स्वाभाविक समस्या त आइहाल्छ स्वाभाविक रूपमा होइन। जहाँ सब अप्ठ्यारो पऱ्यो, अब हाम्रो नीति त्यही हो। जहाँ भनेको विकासबाट अविकसित ठाउँले विकास बनाउनु त्यही होइन।
सहयोगमा 3 मा बढी गएको छ। यसमा भनेको मतलब हामीले अन्यथा मान्नु पर्दैन। अहिले पनि 3 मा आज यत्रो फाइल मैले के अरे 4 को हेर्छु फाइलै छैन, 5 को हेर्छु फाइलै छैन। हाम्रो वडाध्यक्षले त सदस्य कार्यपरिषद पठाउनु हुँदैन त्यहाँ वडाध्यक्ष। मैले 5 को जनसभा त अहिले नगरपालिकामा आएको छैन है, एकदम खुसी लाग्छ मलाई। अब भयो भने सबै विकास भयो त्यहाँ भइसक्यो है। अब 6 को पनि बिरलै आउँछ, 6 मा पनि पुरै काम भइसक्यो, 7 मा लगभग पुरै भइसक्यो, 8 मा केही बाँकी छ लगभग। अब 8 मा के जनता आउनु, पहिले सुरुमा त 20 टोली 25 टोली आउँछ, अहिले बिरलै 1 टोली आउँछ 8 मा पनि लगभग विकास भइसक्यो। 10 को टोली त आउँदै आउँदैन, वडाध्यक्ष यति नगर प्रमुख यति किन आउनु पर्यो, त्यहाँ आउँदै आउँदैन 10 को टोली त, 9 को त पुरै आउँदै आउँदैन हेर्नुहोस्। आउँदैन अनि 11 मा बिरलै आउँछ होइन। अब हाम्रो भनेपछि मतलब भने अब बेसी आउने काम त भने 1 को पनि अलिक कमै आउँछ, वडाध्यक्ष सदस्यहरूले त्यहाँ टाकटुक मेला आउँछ। अनि 2 को अलिक कम आउँछ, 2 को चाहिँ अलिक कम आउँछ, बढी आउने 3 को। 3 को काम त नयाँ बस्ती फेरि पुरै नयाँ बस्ती स्वाभाविक रूपमा त्यहाँ अलिकति बढी भन्छ। अब यसले के हामीले बुझ्न सक्छौँ भने अब हामीले विकासमा धेरै फड्को मारिसकेका छौँ भन्ने कुरा बुझ्न सक्छौँ यसबाट। अब 1 वर्ष हामीले कार्यकाल समाएपछि अर्को जनप्रतिनिधिलाई त विकासै गर्नु पर्दैन जस्तो लाग्छ मलाई। अलिअलि पिस चाहिँ अलिकति अब अहिले रामबहादुरजी भनेको छ पिसलाई कसरी दिगो बनाउने, हामी पनि टेन्सनमा छौँ के गर्ने। अब अन्य कुरामा चाहिँ हामी भनेको सफल भएको छौँ। अब म प्राविधिक अघि रामबहादुरजीले भने प्राविधिक साथीहरूलाई पनि के अनुरोध गर्नुहुन्छ, कुन शीर्षकबाट आएको ठ्याक्क ब्यानर टाँसेर तपाईँले अब म आफै यो वर्ष हुन्छु है अनुभव गर्न। अब यसपालि चाहिँ कार्यपालिका नगरपालिकामा व्यस्त भएँ म। प्रत्येक योजना अब के अरे सके गाडीबाट के अरे सके हिँडेर नसके भने गाडीबाट पनि म त्यहाँ कार्यक्रममा पुग्छु। 20 नगरपालिकाबाट स्थापना भएको विभिन्न कोष सञ्चालन तथा व्यवस्थापन कार्यविधि अनुसार कार्यान्वयन गर्ने अधिकार नगर कार्यपालिका प्रत्याशित गर्ने निर्णय गरियो। कोष विभिन्न कोष छ नि हाम्रो जो खेलकुद कोष, विभिन्न कोष छ, विपद कोष होइन, हाम्रो समितिको कार्यविधि पनि भनेको छ। नगरपालिकाको आर्थिक वर्ष 2078-79 को स्रोत साधनबाट सम्पन्न हुन सक्ने सनद अनुसूचीमा उल्लेख भएअनुसारको योजना तथा कार्यक्रमहरू सङ्घीय सरकार, प्रदेश सरकार तथा सम्बन्धित निकायमा बजेट विनियोजित गर्न अनुरोध गरी पठाउने अधिकार नगर कार्यपालिकालाई दिने निर्णय गरियो। यस नगरपालिका सार्वजनिकमा बनेको घरहरूको अभिलेखन गरिँदै आएकोमा पुनः आगामी अब 2078-79 मा म्याद थप गर्ने निर्णय गरियो। हालसम्म गरेको अभिलेखन प्रक्रियालाई अनुमोदन गर्ने निर्णय गरियो। टोखा नगरपालिकाले ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध टोखा नगर भन्ने मूल नाराका साथ समग्र नगरको विकास र समृद्धिका लागि कार्य गरिरहेको पनि नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ। हामी सिङ्गो टिम अत्यन्त मेहनतका साथ, परिश्रमका साथ अगाडि बढेका छौँ। हामीले बिहान भनेको छैनौँ, दिउँसो भनेको छैनौँ, रात भनेको छैनौँ। सधैँ हाम्रो लागि सर्वे टोखा नगरपालिकाको जनसमुदाय हो। टोखा नगरपालिकाको जनसमुदायभन्दा अरू हाम्रो लागि केही होइन। त्यस कारण हाम्रो भनेको मतलब भगवान् भनेको टोखा नगरपालिकाको जनता हो। त्यसकारण ती जनसमुदायलाई हामीले उहाँहरूको विश्वासलाई कुठाराघात गर्न दिनु हुँदैन र उहाँको विश्वासलाई हामीले कदर गर्नुपर्छ र हाम्रो कार्यकालसम्म हाम्रो बुद्धि विवेक र क्षमताले भएसम्म हामी अहोरात्र जनताको कार्यक्रममा अथवा जनताको हरेक सुख दुःखमा खट्नुपर्छ भन्ने जुन त्यो सङ्कल्प बोकेर हामी अगाडि बढेका छौँ र आज त्यही भएर नै हामीले उद्घोष गर्न सकेका छौँ कि टोखा नगरपालिकाले सडक पिच मात्रै 29 देखि 30 किलोमिटर गर्न सफल भएको रहेछ भन्ने हामीले उद्घोष गरेका छौँ। त्यो मात्रै होइन, टोखा नगरपालिकाले सडक ढलान मात्रै 45 किलोमिटर गर्न सफल भएको छ। हामीले यो 4 वर्षको दौरानमा हामी बेखुसी हुनुपर्ने के अरे छैन, किनभने टोखा नगरपालिकाले विभिन्न विकासका सूचकहरू हामीले पछ्याउँदै अगाडि बढेका छौँ। तपाईँ हामीले के भनेका छौँ, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय टोखा नगरी भनेका छौँ। त्यसलाई हामीले टेक्न सक्दैनौँ भन्दाखेरि आज हामी टेक्न सकेका छौँ। तपाईँ टोखाको बजारलाई हामी एउटा संस्कृति संरक्षण क्षेत्रको रूपमा घोषणा गरेका थियौँ। त्यसलाई टेकेर टोखा नगरपालिकाले तपाईँ योभन्दा अगाडि 4 वर्ष अगाडि जानु त पुरै हिलाम्बे र धुलाम्बे टेक्दै हिँड्ने होइन हामी भोट माग्न। आज हामी सरल ढुङ्गा हालेको बाटोमा के अरे जान सक्छौँ। अब त्यसको गुणस्तरता कस्तो छ के छ भन्ने कुरा अब त्यो प्राविधिक विषय पर्यो। आजभन्दा 20 वर्ष शासन दलले चलायो नि सम्म के गर्न सके त गरेन नि।
होइन। तर हामीले 45 किलोमिटर ढल्काउन सफल भयौँ। तपाईँ यस्ता भनेको मतलब डुबानहरू खोलाबाट भनेको मतलब घर घरमा गएर भनेको मतलब बाढीले नोक्सान गरेका ठाउँहरूमा आज मात्रै तटबन्ध मात्रै हामीले लगभग 2500 मिटर भनेको तटबन्ध गर्न हामी सफल भएका छौँ नि। स्वाभाविक रूपमा त्यसलाई हामीले पोजिटिभ ढङ्गले हेर्न जरुरी छ। यो कुरा हाम्रो प्रत्येक जनप्रतिनिधिले नागरिकलाई बताउनु जरुरी छ। कोभिडको कारणले पोहोर पनि कोभिडले धेरै सतायो, अहिले पनि कोभिडले सतायो। तपाईँ 58 ठेक्कामा हामीले काम गर्न पाइरहेको छैनौँ अहिले। 58 ठेक्का तपाईँ यो वर्ष 58 ठेक्का सबै सडक पिचको ठेक्का छ। तपाईँ सडक पिच गर्न पाए भए अहिले हामी 70% भौतिक पूर्वाधार गर्न सफल भएका थियौँ। यदि त्यो 58 ठेक्काको हामीले काम गर्न सक्यो भने हामी 85%मा पुग्ने रहेछ। अब बाँकी 15%ले गर्दाखेरि कुनै ठाउँमा हिल्ला रहेछ, कुनै ठाउँमा अलिकति असहज छ। त्यो हामीले सबैले महसुस गरेका छौँ। मलाई लाग्छ हामीले कार्यादेश यो नगरसभा मैले निर्णय गर्दाखेरि पुस मसान्तसम्म सम्पूर्ण ठेक्का मा गर्ने कर जुन ठेकदारहरूलाई अथवा त्यो कन्स्ट्रक्सन कम्पनीलाई त्यसको कार्यादेश दिनु भनेर थपेका छौँ। स्वाभाविक रूपमा अब अहिले असारमा पिच गर्न हामीले दिनु हुँदैन, रोकेको नगरपालिका नै हो। नगरसभामा उपप्रमुख ज्ञानमाया डङ्गोलले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रबन्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, शहरीकरण व्यवस्थापन, रोजगारी सिर्जना, आर्थिक विकास, कृषिको आधुनिकीकरण, वातावरण संरक्षण, एक वडा एक पार्क निर्माण, बालमैत्री स्थानीय शासनको प्रबन्धन लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूको लागि आवश्यक बजेट विनियोजन गरेको बताउनु भएको छ। नेपालको संविधानले आत्मसात गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको आधारभूत मूल्य मान्यता र सुशासन कायम गर्न समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य र बागमती प्रदेशको संस्कृत र सुखी जनता समाजवादबाट उन्मुख समृद्ध प्रदेशलाई आत्मसात गर्दै ऐतिहासिक सांस्कृतिक पर्यटकीय समृद्धि टोखा नगर भन्ने दीर्घकालीन सोच हासिल गर्ने दिशामा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम लक्षित गरिएको छ। कोभिड-19बाट शिथिल भएको राजस्वका गतिविधिहरूलाई पुनरुत्थान गर्दै गतिशील बनाउन तथा कोभिड-19का विभिन्न भेरिएन्टहरूको सङ्क्रमण रोक्नुपर्ने कठिन परिस्थितिका बीच आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मैले गहन जिम्मेवारी बोध गरेको छु। यी चुनौतीहरूलाई चिर्दै नगरको विकास र सुशासन मार्फत मुलुकको समृद्धिको यात्रामा एउटा इँटा थप्न टेवा पुर्याउने ध्येयका साथ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम यस सम्मानित सभामा पेश गर्न अनुमति चाहन्छु। मिति 2078-3-9 गतेको पहिलो बैठकमा पेश भए अनुसार रु 1,89,94,74,76,000 रकम बराबरको कार्यक्रम पेश गरेको छु। टोखा नगरलाई ऐतिहासिक सांस्कृतिक पर्यटकीय समृद्धि टोखा नगरका रूपमा अगाडि बढाई सबैमाझ परिचित गराउने गरी सबै क्षेत्रमा बजेट विनियोजनको व्यवस्था मिलाएको छु। नगरसभाको 9औं अधिवेशनबाट आर्थिक वर्ष 2078-79 का लागि पारित हुने नीति तथा कार्यक्रमले समृद्ध नगर निर्माण गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको छु। चालु आर्थिक वर्षमा सम्पन्न हुन नसके दायित्व सिर्जना भएका योजना तथा कार्यक्रमहरूलाई सम्पन्न गराउन उच्च प्राथमिकतामा राखेको छु भने आगामी अबको नीति तथा कार्यक्रमले नगरको लागि विशेष महत्त्व मानिने योजनाहरू जस्तै कल्की मन्दिर परिसर पार्क, नगरपालिकाका कार्यालय भवन तथा वडा कार्यालय भवनहरू, सडक पूर्वाधार, पुल निर्माण, सामुदायिक भवन निर्माण, न्याय उज्यालो कार्यक्रम अन्तर्गत मुख्य चोक तथा अति घनत्व हुने स्थानहरूमा सडकपट्टि जडान, जनता सुरक्षा कार्यक्रम अन्तर्गत महानगरीय प्रहरी सङ्घको समन्वयमा मुख्य चोकहरूमा सीसीटीभी जडान कार्यक्रम, मेयर स्वास्थ्य कार्यक्रम, महिला सङ्घ उपमेयर कार्यक्रम, सामुदायिक विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूलाई दिवा खाजा कार्यक्रम, सामुदायिक विद्यालयहरूमा मन्टेश्वरी कक्षा सञ्चालन, एक वडा एक खेलकुद मैदान आदि कार्यान्वयन गर्ने लक्ष्य लिएकोले सोको लागि आवश्यक बजेट विनियोजनको व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षमा वडा समितिबाट प्राथमिकतामा राखिएको सिफारिस भई आउने एवं नगर स्तरीय अन्य सबै कार्यक्रमहरू विशेष प्राथमिकताका साथ सञ्चालनमा ल्याइनेछ।
यी सबै कार्यक्रमहरूका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षलाई अभियानका रूपमा सधैँ योजना तथा कार्यक्रमहरू समयमा नै सम्पन्न गर्ने व्यवस्था मिलाएको छु। चालु आर्थिक वर्ष 2077-78 कुल संशोधित आय व्यय अनुमान रु 1,66,74,23,00,000 रहेको थियो। राजस्व असुली आन्तरिक स्रोततर्फ 15,34,08,000 अनुमान गरिएको छ। 2078 जेठ मसान्तसम्म कुल यथार्थ राजस्व आम्दानी आन्तरिक स्रोत रु 16,76,110.80% रहेको छ। यस नगरपालिकाको चालु आर्थिक वर्षमा विनियोजनको करिब 55% खर्च हुने संशोधित अनुमान छ। कुल विनियोजन मध्ये चालुतर्फ 70% र पुँजीगततर्फ 50% खर्च हुने संशोधित अनुमान गरेको छु। आर्थिक वर्ष 2076-77 को विनियोजनको तुलनामा यथार्थ खर्च 50.46% रहेको छ। सो मध्ये चालु खर्च 69.09% र पुँजीगततर्फ खर्च 42% रहेको छ भने चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा कुल विनियोजनको 43.11% खर्च भएको व्यवहार अवगत गराउन चाहन्छु। चालु आर्थिक वर्षको वार्षिक लक्ष्यको तुलनामा करिब 115% राजस्व सङ्कलन हुने संशोधित अनुमान छ। कुल आन्तरिक राजस्व सङ्कलन मध्ये सम्पत्ति कर क्षेत्रको राजस्व उच्च रहने र यसको अंश करिब 34% हुने अनुमान गरेको छु। कोभिड-19 को दोस्रो लहरका कारण सम्पूर्ण करदाताहरूमा परेको क्षतिलाई मध्यनजर गरी आर्थिक ऐन मार्फत गरी आगामी आर्थिक वर्षमा करका विभिन्न दरहरूमा निश्चित समयको लागि अधिकतम न्यूनतम 15% देखि अधिकतम 50% सम्म छुटको व्यवस्था गरेको छु। आर्थिक विकास, उत्पादन, रोजगारी, व्यवसाय प्रवर्धन, सहकारिता विकास, एकीकृत सिप विकास आदि यो आर्थिक विकासमा पर्छ। सामाजिक विकासमा गुणस्तरीय शिक्षा, शिक्षामा सबैको पहुँचका लागि विशेष कार्यक्रम, प्राविधिक शिक्षामा जोड, खानेपानीको सेवा विस्तार, समावेशी विकास, भेदभाव तथा छुवाछुट रहित समाज निर्माण, महिला बाल बालिका तथा अपाङ्ग मैत्री सेवामा वृद्धि, सामाजिक सुरक्षा अभिवृद्धि, स्वास्थ्य सेवामा सबै नगरवासीहरूको पहुँच अभिवृद्धि, खेलकुदको विकास एवं विस्तार, संस्कृति प्रवर्धन कार्यक्रम, सरसफाइ अभिवृद्धि आदि। पूर्वाधार विकास, सेवा प्रवाहमा सहजताका लागि कार्यालय भवनहरू, स्थानीय सामुदायिक भवनहरू, पार्टी पौवा, देवालयहरू, यातायात सहजताको लागि पुल, सडक लगायत दिगो पूर्वाधारको उपयोग, ऊर्जा, विद्युत पोल व्यवस्थापन, उचित ढल व्यवस्थापनका लागि ढल पूर्वाधार, वातावरण प्रबन्धनका लागि पार्क पूर्वाधार, खेल पूर्वाधार, खानेपानी पूर्वाधार आदि। वन तथा वातावरण व्यवस्थापन, वातावरण मैत्री विकास तथा शासन, जलवायु अनुकूल कार्यक्रम, प्रकोप व्यवस्थापन, नदी नियन्त्रण, रिटेनिङ वाल, वृक्षारोपण, घरको फोहोर व्यवस्थापन, कम्पोस्ट बिन, विपद सुरक्षित स्थल छनौट आदि। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, कानुन निर्माण, नियमित नागरिक बडापत्र, अध्यावधिक सङ्गठन व्यवस्थापन, दरबन्दी तथा पदपूर्ति, कर्मचारीहरूलाई सूचक सहितको कार्यविवरण, भगिनी सम्बन्ध स्थापना, पदाधिकारी तथा कर्मचारीको क्षमता विकास, विद्युतीय प्रणालीको विकास, स्थानीय राजपत्र र नगर बुलेटिन नियमित प्रकाशन, सेवामा नगरवासीको सहज पहुँच, नागरिक सन्तुष्टि सर्वेक्षण, वित्तीय व्यवस्थापन, वित्तीय सुशासन, सामाजिक न्याय, मेलमिलाप पद्धतिको विकास, सार्वजनिक सुनवाई र गुनासो अभिलेख तथा व्यवस्थापन आदि। यो 5वटा क्षेत्रमा यी चिजहरू पर्छन्। योजना कार्यक्रम तथा बजेट तयार गर्दा निम्न विषयहरूलाई मुख्य प्राथमिकतामा राखेको छु। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका विषयहरू,
स्वास्थ्य सेवाको विश्वसनीयता अभिवृद्धि, स्वास्थ्य सम्बन्धी मापदण्डको पालना, शिक्षा क्षेत्रमा लगानी बढाउँदै प्राविधिक युक्त जीवन उपयोगी गुणस्तरीय शिक्षा प्रदान, आर्थिक तथा सामाजिक विकासका माध्यमबाट गरिबी निवारणमा प्रत्यक्ष योगदान दिने विषयहरू, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने विषयहरू, जनताको जीवनस्तर, आम्दानी र रोजगारीमा बढुवा हुने विषयहरू, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, वातावरण मैत्रीतेवा पुग्ने विषयहरू, दिगो विकास, वातावरणीय संरक्षण तथा सम्पादन गर्न सघाउ पुर्याउने विषयहरू, सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू। सभाध्यक्ष महोदय, चालु आर्थिक वर्षमा विश्व महामारी कोभिड-19 का कारणबाट सिर्जित समस्याले समयमा नै सम्पन्न गर्न नसकिएका अधुरा योजनाहरूलाई प्राथमिकतामा राखी कार्यान्वयनमा ल्याउने र यस आबोमा ठेक्का लागेका सम्झौता भएका योजना तथा कार्यक्रमहरूको भुक्तानीको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। योजना कार्यक्रम तथा बजेटमा समावेश गरिएका विषयगत क्षेत्रहरू निम्न बमोजिम रहेका छन्। आर्थिक विकासको मुख्य शीर्षकमा उद्योग तथा वाणिज्य, कृषि, पशु, पर्यटन, वित्तीय क्षेत्र र सहकारी रहेका छन्। यसका लागि कार्यक्रमगत रूपमा आवश्यक बजेटको व्यवस्था मिलाएको छु। मैले अघि नै भने यसमा चाहिँ विषयगत शाखाहरू छँदैछन् र त्यो विषयगत शाखाको मात्रै नछुटाइकन प्रत्येक वडाबाट त्यो विषयगत शाखामा पनि छुटिन्छ र योजनामा छुटिएका बजेटहरू एकमुष्ट रूपमा हामीले प्रतिशतमा ल्याउनु पर्ने, त्यो ल्याउन सकिरहेको अवस्था छैन र हामीले यसलाई चाहिँ अब सबै वडाहरूको योजना आइसकेपछि पक्कै पनि यसमा समावेश गर्नेछौँ। सामाजिक विकासका मुख्य शीर्षकमा खानेपानी तथा सरसफाइ, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, शिक्षा, स्वास्थ्य र संस्कृति प्रवर्धनका लागि कार्यक्रमहरू समेटिएका छन्। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पूर्वाधार विकास, यस क्षेत्र अन्तर्गत ऊर्जा, भवन तथा शहरी विकास, वैकल्पिक ऊर्जा र सञ्चार, सडक तथा अन्य सबै खाले पूर्वाधार क्षेत्रहरू समेटिएका छन्। यसका लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। वातावरण तथा विपद व्यवस्थापन, यस मुख्य शीर्षकमा वातावरण संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन, ल्यान्डफिल साइटको व्यवस्थापन, वन तथा भू संरक्षण, बारुन यन्त्र सञ्चालन र विपद व्यवस्थापनका क्षेत्रहरूमा समेटिएका छन्। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। संस्थागत तथा सेवा प्रवाह तथा सुशासन, यस क्षेत्रमा अभिलेख व्यवस्थापन, नागरिक बरापत्र, मानव संसाधन विकास, सूचना प्रविधि सुरक्षा व्यवस्थापन, सेवा प्रवाह, आन्तरिक तथा अन्तिम लेखा परीक्षण, राजस्व परिचालन, संस्थागत क्षमता विकास, पुँजीगत सम्पत्तिको सञ्चालन र सम्वाद, कार्यालय सामान तथा सेवा तथा परामर्श, कार्यक्रम सम्बन्धी खर्चहरू, अनुगमन र मूल्याङ्कन र भ्रमण अन्तर्गत हुने खर्चहरू आदि समेटिएका छन्। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। टोखा नगरपालिकाको नगरसभाले प्राथमिकता दिएका नीति तथा कार्यक्रमका सम्बन्धमा जानकारी दिनुहुँदै प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य, खास गरी टोखा नगरपालिकाको 9औं नगरसभा 2078 साल असार 9 गते सम्पन्न भएको थियो। त्यसले नीति तथा कार्यक्रम पास गरिसक्यो र बजेट अहिले पनि हामी छलफलमै छौँ। खास गरी अहिलेको नगरसभाले पूर्वाधारको सँगसँगै शिक्षा, स्वास्थ्य लगायत अरू सामाजिक सेक्टरहरूलाई पनि समेटेर सँगसँगै अगाडि लानुपर्छ भन्ने हिसाबले काम गरेको छ। खास गरी पूर्वाधार सेक्टरमा सडक, ढल, खानेपानी जस्ता विषयहरू त्यसमा हामीले केयुकेएलसँग पनि समन्वय गरेर काम गरिरहेका छौँ। त्यसै गरी शिक्षातर्फ तपाईँको मेयर उज्यालो, मेयर दिवा खाजा कार्यक्रम लगायत शिक्षकहरूलाई सेवा सुविधा र शिक्षाका क्षेत्रका स्कुलहरूको पूर्वाधार बढाउने
सरकारी स्कुलहरूको चाहिँ स्तर उकास्ने, त्यसको चाहिँ पाठ्यक्रमलाई सुधार गर्ने विषयहरूमा जोड दिएको छ। त्यस्तै गरी अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय स्वास्थ्य सेक्टर, जहाँ चाहिँ हामी कोभिडसँग लडिरहेका छौँ र त्यसलाई समेट्ने सन्दर्भमा, कोभिडलाई बाट सङ्क्रमितहरूको उपचार गर्ने सन्दर्भमा बजेटको कुनै पनि अभाव नहोस् भन्ने हिसाबले व्यवस्थापन गरिएको छ र सँगसँगै स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई मोटिभेसन गर्ने हिसाबले र उहाँहरूलाई उत्प्रेरित गरेर यो रोगसँग जुझ्ने सन्दर्भमा पनि हामीले पर्याप्त बजेट व्यवस्था गरेका छौँ। टोखा नगरपालिकाका नगर प्रवक्ता बच्चु बस्याल, वडा नम्बर 1 का वडा अध्यक्ष श्री कृष्ण अधिकारी, वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ ढकाल, वडा नम्बर 7 का वडा अध्यक्ष नरोत्तम राणा, वडा नम्बर 9 का वडा अध्यक्ष जोग प्रसाद नेपाल, वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे, नगर कार्यपालिका सदस्य कल्पना घिमिरे र नगरसभा सदस्य रामभक्त घिमिरेले नगरको समग्र विकास र समृद्धिका साथसाथै वडाको विकास र समृद्धिका लागि आफूहरू लागि परेको बताउँदै वडावासी नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर आफूहरूले कार्य गरिरहेको बताउनु भएको छ। टोखा नगरपालिकाको 78-79 को लागि अस्ति असार 9 गते नीति योजना तथा कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ र आज हामी त्यसैलाई निरन्तरता दिँदै आज हामीले अब 78-79 को लागि बजेट पनि आज हामीले विनियोजित गरेकोलाई आज हामी सार्वजनिक गर्दैछौँ। त्यसले गर्दाखेरि यो टोखा नगरपालिकाले 78-79 को लागि विशेष गरी कोभिड-19 र कोभिड भेरिएन्ट र त्यसबाट उत्पन्न भएका विभिन्न किसिमका चाहिँ नि एउटा विश्व महामारीको रूपमा फैलिएको एउटा महामारी छ कोरोना भेरिएन्ट भनेर हामीले नामाकरण गरिरहेका छौँ र त्यसलाई चाहिँ नि अब थर्ड कोभिडको चाहिँ नि थर्ड अर्को लहर पनि आउँदैछ भनेर चाहिँ नि कुराहरू उठिसकेका छन् र त्यसलाई मध्यनजर गरेर टोखा नगरपालिकाले 78-79 को लागि चाहिँ नि कोभिडको लागि भनेर आवश्यक चाहिने रकम बजेट हामीले विनियोजन गरेका छौँ। त्यसै गरी शिक्षा क्षेत्रलाई स्वास्थ्यमा मैले भनिहालेँ, शिक्षा स्वास्थ्य र पूर्वाधार लगायतका अरू चाहिँ विषयगत समितिका जस्तै हामीले कृषि, पशु, सहकारी, बालबालिका, महिला बालबालिका लगायतका क्षेत्रहरूलाई हामीले यो वर्ष समेटेका छौँ। टोखा नगरपालिकाको नगरसभा समापन गर्न गइरहेका छौँ। यसमा समग्र टोखा नगरपालिकाको भन्दा पनि मेरो वडाको भन्नुपर्दाखेरि योभन्दा अगाडि पनि हामीले हाम्रो वडा टोखा नगरपालिकामा सबैभन्दा विकट ठाउँमा रहेको विकट वडा भएको कारणले गर्दाखेरि हामीले त्यहाँ विकास गर्दाखेरि पूर्वाधार जस्तै सडकलाई बढी प्राथमिकता दिएका छौँ। त्यसपछि खानेपानी, स्वास्थ्य र मेरो वडा शिवपुरी राष्ट्रिय निकुञ्जको छेउमै भएको कारणले गर्दाखेरि त्यहाँ पर्यटकीय गन्तव्यहरू धेरै भएको कारणले गर्दाखेरि पर्यटनतर्फ पनि हामीले केही विकास निर्माणका कुराहरू थालनी गरेका छौँ। जस्तो पैदल मार्ग, त्यसपछि बौडेश्वर गुरु योजना अन्तर्गत त्यहाँको झरनालाई चाहिँ एकदम प्रचारमा ल्याउने, त्यसै गरी जलेश्वर झरना पनि छ, जलेश्वर झरनाको पनि प्रचारमा ल्याएर त्यहाँ चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि होमस्टेहरूको थालनी गर्ने, होमस्टेहरू बनाउने, त्यसपछि होटल व्यवसायीहरूलाई पनि प्रमोट गर्दै त्यहाँ हामीले पर्यटनका कामहरू पनि थालनी गरेका छौँ र विगतमा पनि केही कामहरू सम्पन्न गरेका छौँ र अहिले पनि हामीले पैदल मार्ग लगायत गुरु योजना अन्तर्गत बौडेश्वर गुरु योजनामा बालमैत्री पार्क होइन, पिकनिक स्पोट, त्यसपछि त्यो जुन बौडेश्वर मन्दिरको पेरिफेरीमा रहेर केही काम गरेका छौँ। त्यसै गरी जलेश्वर झरनालाई पनि अहिले हामीले प्राथमिकता दिएर त्यहाँ जलेश्वर झरनाको पनि हामीले प्रचारमा ल्याउने कामहरू गरिरहेका छौँ र त्यो नजिकै हामीले एउटा बुद्ध स्तुपा बनाएर बुद्धको एउटा ठुलो मूर्ति 35 फुटे मूर्ति राख्ने अहिले नगरसभाले हामीले कुरो राखेका छौँ। सम्भवतः आज त्यो नगरसभामा पास हुन्छ। त्यो पास भइसकेपछि हामी बुद्धको एउटा ठुलो मूर्ति राखेर त्यहाँ आन्तरिक पर्यटन प्रवर्धनको लागि कामहरू गरिरहेका छौँ। विकासको पाटोहरू मुख्य शीर्षकहरू 3टा हुन्छन्: आर्थिक, सामाजिक र पूर्वाधार विकास। पूर्वाधार विकासमा हामीले यसै वर्ष करिब 95% काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरी सामाजिक कामहरू पनि हामीले थुप्रै गरेका छौँ। सामाजिक काम भनिसकेपछि तपाईँको विभिन्न किसिमका चाहिँ तपाईँको ज्येष्ठ नागरिक, बालबालिका, महिला, अपाङ्ग यो क्षेत्रमा र चाहिँ विभिन्न टोल विकास संस्थालाई नेतृत्व विकास तालिम अथवा महिलाहरूलाई इम्पावर गर्ने, बालबच्चाहरूको लागि चाहिँ म चाहिँ बाल मैत्री चाहिँ नगरपालिकाको निम्ति प्रयास गर्ने,
यस्ता कुराहरू सबै के अरे सामाजिकमा पर्छन्। आर्थिक भनिसकेपछि आर्थिक उपार्जन गर्नको निम्ति हामीले दिने तालिमहरू पर्छन्, विभिन्न किसिमका तालिमहरू, सिपमूलक तालिमहरू। त्यो तालिमहरू पनि हामीले चाहिँ बेसिक कम्प्युटर ट्रेनिङ, सिलाइ बुनाइ, अनि त्यसपछि इम्ब्रोइडरी तालिम, अनि के अरे बट्टाई तथा कुखुरा पालन ट्रेनिङ, विभिन्न किसिमका तालिमहरू हामीले दिएछौँ। तर अब चाहिँ कौशी खेती तालिम, त्यसै गरी कौशी खेतीलाई व्यापक बनाइएको छ, किनभने हाम्रो यहाँ कृषियोग्य जमिन ठ्याक्कै छैन भन्दा नि हुन्छ 5 नम्बर वडामा। त्यसले गर्दाखेरि कौशी खेतीलाई पनि प्राथमिकता दिएछौँ र कौशी हामीले यी सबै तालिम दिइसकेपछि विभिन्न किसिमले अनुगमन गर्छौँ। अनुगमन गर्दाखेरि कौशी खेतीमा लटरम्मै चाहिँ फलफुलहरू अहिले चाहिँ हिउँदे के अरे बर्खे तरकारीहरू टन्नै फलेका छन्। त्यसै गरी चाहिँ सिपमूलक तालिम दिनेहरूले पनि आफ्नो क्षेत्रमा अब भने जति 100% त होइन कि तपाईँको 20 जनाले दिएछ भने कमसेकम 5-7 जनाले चाहिँ काम गरेका छन् है। किन सच्चाइ बोल्नुपर्छ, हामीले 5-7 जनाले चाहिँ सुरु गरेकै छन् र केही चाहिँ मान्छेहरूले सुरु गर्ने प्रयासमा गरिरहेका छन्। त्यसै गरी पूर्वाधारको क्षेत्र पनि हामीले खानेपानी, विद्युत, ढल, बाटो, सामुदायिक भवनहरू निर्माण, त्यसपछि पार्क निर्माण, यी आदि कुराहरू चाहिँ हामीले धेरै काम गऱ्यौँ। क्रियापुत्री भवन बनायौँ हामीले होइन, त्यस्तै धेरै कामहरू गऱ्यौँ। र यो आर्थिक वर्षमा पनि हामीले अब लगभग चाहिँ पूर्वाधारको क्षेत्रमा केही चाहिँ हामीलाई आपद विपद पर्दाखेरि बस्नुपर्ने चाहिँ केही सामुदायिक भवनहरू बनाउनु छ हामीले, सामुदायिक भवनहरू। त्यसपछि अब गत आर्थिक वर्षमा बनाइएका आधारभूत स्वास्थ्य केन्द्र जुन भवन थियो, त्यो भवनलाई पनि अलिकति माथि ट्रस्ट राखेर एउटा सभा हल जस्तो बनाउनु पर्ने छ। त्यसै गरी खानेपानीका बोरिङहरू गरिएका छन्, त्यो खानेपानीको बोरिङको व्यवस्थापन गर्नु छ। त्यसको पाइपहरू चाहिँ बिछ्याएर त्यसलाई वितरण प्रणालीलाई चाहिँ अलि अगाडि बढाउनु छ। त्यस विषयमा पनि हामीले चाहिँ रकम छुट्याएका छौँ। भने धापासी मन्दिर चाहिँ पुरानो मन्दिर हो। धापासी देवी मन्दिर चाहिँ तपाईँको त्यसकै नामबाट धापासी रहेको हो। त्यो मन्दिरलाई जीर्णोद्धार गर्नुपर्ने भएको छ। त्यो जीर्णोद्धारको निम्ति पनि हामीले रकमहरू छुट्याएका छौँ। त्यसै गरी कृष्ण मन्दिरको लागि चाहिँ नगरसभाबाट चाहिँ के अरे नगरको बजेटबाट हामीले लगभग चाहिँ 1 करोड चाहिन्छ चाहिँ छुट्याउन लगाएका छौँ होइन। कृष्ण मन्दिर जीर्णोद्धारको लागि त्यो कृष्ण मन्दिर चाहिँ अलिकति बाटोमा परेको भएर त्यसलाई चाहिँ अलिकति बाटोको मापदण्ड छोडेर चाहिँ त्यसलाई बनाउनु पर्ने र फेरि जीर्ण भइसकेको मन्दिर भएको हुनाले त्यसलाई पनि हामी बनाउने कोसिस गर्दैछौँ। यी विविध कुराहरू छन् हाम्रो। अब त्यसपछि हामी चाहिँ यो सकभर यो आर्थिक वर्षमा मैले घोषणापत्रमा उल्लेखित गरेका धेरै काम त गरेँ, तर एउटै काम घोषणापत्रमा रहेको अर्थले अन्डरग्राउन्डमा त चाहिँ विद्युत तारहरू गरिने छ भनेको थियो, त्यो काम हुन सकेको छैन। त्यो काम चाहिँ भएको छैन होइन, यथार्थ कुरा। अनि त्यसको लागि पनि प्रयास गर्न सकिन्छ कि भनेर नगरबाट पनि हामीले 2 करोड चान्सको बजेटसम्म चाहिँ राख्ने प्रयास गरेका छौँ। आज नगर बजेट सभा छ हाम्रो। अब यसमा हामीले छलफल गरिरहेका छौँ र त्यो एउटा सुरु गर्ने चाहिँ मलाई इच्छा छ। र जनताले पानी खान पाएर साह्रै गाह्रो भएको छ। यो खानेपानीको चाहिँ अलिक व्यवस्थित गरेर चाहिँ छोड्नु पाए हुन्थ्यो। कम्तीमा पनि दिनको 4 घन्टा पानी आउने बनाउनु पाए हुन्थ्यो भन्ने प्रयासरत छु। अब किनभने अब सबैले साथ दिनुपर्ने छ हेर्नुहोस् होइन। विभिन्न कुराहरू, विभिन्न निकायहरू छन्, विभिन्न समन्वय गर्नुपर्ने कुराहरू छन्। त्यसले गर्दा गाह्रो भइरहेको छ। अब एउटा हामीले फिल्टर सहितको प्लानिङ के अरे बोरिङ गरिसकेका छौँ। अब त्यसलाई सञ्चालन गर्नु छ, त्यसमा पनि राखेका छौँ। र अव्यवस्थित तारहरूलाई व्यवस्थित गर्नको निम्ति पनि हामीले केही रकमहरू छुट्याएका छौँ। र जथाभावी तार पोलमा लत्रिराखेको छन्, त्यसलाई पनि व्यवस्थित गरेका छौँ। यसरी विभिन्न किसिमका पूर्वाधार विकास, सामाजिक विकास र के अरे गरेका छौँ। र यसमा मैले चाहिँ के अरे आर्थिक विकासको कुरामा चाहिँ सेयरलाई बढी प्राथमिकता दिएको छु है, सेयर कारोबारलाई। यसपालि सेयर कारोबारलाई दिएको छु। र अर्को चाहिँ हामीले वन तथा वातावरणमा चाहिँ तपाईँको बर्सातको पानीलाई आफ्नै घर कम्पाउन्डमा रिचार्ज गर्ने व्यक्तिहरूको लागि चाहिँ म तपाईँको केही अनुदान दिने म चाहिँ प्रस्ताव गरेको छु। यसपालि बजेट छुट्याएको छु। त्यसरी चाहिँ बजेट छुट्याइएको छ। र यसरी विभिन्न किसिमका सेक्टरहरू सबैलाई समेटेर चाहिँ हामीले केही न केही काम जनताले अनुभूति हुने गरी चाहिँ काम गर्न चाहिँ अगाडि बढिरहेका छौँ। हामी निर्वाचित भएर आइसकेपछि विशेष गरेर हामीले 4वटा कुरालाई चाहिँ प्राथमिकता राखेका थियौँ। एउटा बाटो, ढल, त्यसपछि खानेपानी र त्यसपछि आएर सडक बत्ती। यो पूर्वाधार हामीले करिब यो 4 वर्षको दौरानमा करिब हामीले यो चाहिँ 90% चाहिँ सम्पन्न गऱ्यौँ। त्यसको साथसाथै हामीले शिक्षालाई पनि महत्त्व दिएर तिलिङटार माध्यमिक विद्यालयलाई डिप्लोमा इन इन्जिनियरिङ सङ्घीय सरकारको सहयोगमा बजेट विनियोजन गरेर 1 करोड 2 तला थप गरेर तपाईँको डिप्लोमा इन इन्जिनियरिङ सञ्चालन गरेको छ। अहिले यो 4औं वर्ष रनिङ भइरहेको छ। त्यस्तै गरेर हामीले प्रदेश सरकारबाट
यो हामी निर्वाचित हुनुभन्दा पहिला चाहिँ हाम्रो यो 7 नम्बर तल्लो बेल्ट जुन 10 र 7 को सिमाना थियो त्यो चाहिँ अत्यन्त डुबान क्षेत्रमा परिणत भएको थियो। त्यसलाई चाहिँ हामीले चाहिँ यो 1 वर्षमा हामीले चाहिँ सम्पन्न गर्छौँ भनेको थियौँ। त्यसलाई प्रदेश सरकारबाट विनियोजन गरेर 1 करोड रुपियाँ लागतमा चाहिँ ढल र बाटो सम्पन्न गरेका छौँ। त्यस्तै गरेर एउटा दालगौडादेखि चाहिँ ग्रिनल्यान्ड चोकसम्मको बाटो चाहिँ अति नै अस्तव्यस्त थियो। त्यसको ढल निर्माणको लागि हामीले सहरी विकास ढल निकास महाशाखाबाट चाहिँ हामीले सडक बजेट विनियोजन गरेर त्यसलाई पूर्णता दियौँ। त्यस्तै गरेर दालगौडा वरिपरि चाहिँ सबैतिर चाहिँ सहरी विकास सडक बोर्डले पिच गरेको अवस्था थियो र बाँकी केही भागहरू थियो त्यसलाई चाहिँ हामीले सहरी विकास मन्त्रालयबाट चाहिँ बजेट विनियोजन त्यसलाई सम्पन्न गऱ्यौँ र हालसम्म आएर हामी पूर्वाधारतर्फको चाहिँ हामीले बोलेकोमा 90% चाहिँ हामीले सम्पन्न गरेको छौँ। आगामी वर्ष चाहिँ हामीले शिक्षा स्वास्थ्यलाई चाहिँ र वातावरण र पर्यावरणको लागि चाहिँ हामीले विशेष पहल गरेको छौँ। त्यसको साथसाथै यसपालि हामीले तिलिङटार माविमा मोन्टेसर मावि सञ्चालनमा ल्याएका छौँ। विद्यार्थीलाई टाढा आउनुपर्ने भएको हुनाले त्यसको लागि चाहिँ एउटा बस व्यवस्थापन एउटा तिलिङटार माविलाई हालसालै हामीले एउटा बस पनि व्यवस्थापन गरेका छौँ र त्यहाँ चाहिँ स्टुडेन्ट धेरै र दरबन्दी कम भएको हुनाले यसपालि शैक्षिक गुणस्तर उकास्नुपर्छ भनेर चाहिँ हामीले आगामी वर्ष चाहिँ अतिरिक्त क्लास लिएर पनि हामीले शिक्षालाई चाहिँ सामुदायिक विद्यालय शैक्षिक स्तर गुणस्तर गर्नको लागि हामी अभियान भएका छौँ। त्यस्तै गरेर सहरी स्वास्थ्य क्लिनिक हामीमा धापासी स्वास्थ्य चौकी छ। त्यो स्वास्थ्य चौकीमा चाहिँ हप्ताको 1 दिन हामीले चाहिँ डाक्टरहरू बोलाएर निःशुल्क स्वास्थ्य चेक जाँच गर्ने र दीर्घ रोगीहरूलाई जुन नेपाल सरकारले चाहिँ एलोकेट गरेको 8वटा बिरामीहरूको दीर्घ रोगीहरूको लागि चाहिँ हामीले 25% सब्सिडीमा चाहिँ औषधि वितरण कार्यक्रम गरेका छौँ। त्यस्तै पार्कमा हाम्रो टोखा नगरपालिकाले 1 पार्क अवलम्बन गरेकोमा चाहिँ टोखा नगरपालिका हालसम्म 3टा पार्क बनाइसकेको अवस्थामा छ र अहिले धापासी पार्क भनेर हामीले यसपालि नै बजेट विनियोजन गरेको छौँ। करिब 8 करोडको लागतमा चाहिँ राष्ट्रिय लोकगीत प्रतिष्ठान अगाडि चाहिँ तिलिङटार माविको अधीनमा रहेको जमिनलाई चाहिँ हामीले चाहिँ पार्क बनाउनको लागि यसपालि हामीले बजेट विनियोजन गरेको छौँ। र अर्को कुरा हामीले बाटोलाई अहिले हाम्रो बाटाहरू सबै चिल्ला छन्। त्यो बाटोहरूलाई चाहिँ अलिकति एक्सिडेन्ट बढी भएको हुनाले त्यसलाई चाहिँ दायाँ बायाँ मार्किङ गर्ने काम र त्यसपछि आएर तपाईँको ट्राफिक साङ्केतिक चिन्हहरू राख्ने काम चाहिँ यो वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। अहिले हामीले आर्थिक वर्ष 78-79 को लागि चाहिँ हामीले 4-5वटा सेक्टरहरू छुट्याएर बजेट विनियोजन गरेका छौँ। एउटा पहिलो कुरा त राज्यले निर्देशित गरेको लक्षित वर्गका तर्फका बजेटहरू हामीले विनियोजन गर्नुपर्छ, त्यो एउटा गरेका छौँ भने अर्को पूर्वाधारतर्फका योजनाहरूको सन्दर्भमा पनि हामीले बजेट विनियोजन गरेका छौँ। र त्यो सँगसँगै अहिले हाम्रो निर्माणाधीन वडा भवनहरू पनि बनिरहेको छ र त्यो वडा भवनलाई अझै थप टेन्डरभन्दा बाहिरका व्यवस्थापन गर्नुपर्ने कामहरू गर्दा पनि बजेट विनियोजन गरेका छौँ। र त्यस्तै गरी अब हामीले अन्य अहिले सामाजिक सुरक्षा अन्तर्गतमा CCTVहरू, सडक बत्तीहरू लगायतका कुराहरूलाई पनि ध्यान दिएर हामीले बजेट विनियोजन गरेका छौँ। र हामीले प्रत्यक्ष रूपमा अहिले हामीले काम गरिरहेको सन्दर्भमा ढलका समस्याका समाधानका कुराहरू भए, पानीका समस्याका समाधानका कुराहरू भए लगायतका यी यावत कुराहरू राखेर हामीले 5-7वटा शीर्षक अन्तर्गत चाहिँ हामीले बजेटहरू विनियोजन गरेका छौँ। दोस्रो बैठकको हामी सम्पन्न गरेका छौँ र यो 9औं नगरसभामा दोस्रो बैठकमा रहिरहँदाखेरि हामीले विभिन्न निर्णयहरू गरेका छौँ। यस सन्दर्भमा हामीले बहुवर्षीय योजनाहरू, गाउँरोका योजनाहरू समावेश गरेका छौँ। त्यस सन्दर्भमा भुतखेल खेल मैदान निर्माण गर्ने, यसै गरी एक पार्क निर्माण गर्ने, मेयर उज्यालो कार्यक्रम लगायतका विभिन्न किसिमको कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। र यसै गरी 1 देखि 11सम्म वडाहरूमा प्राथमिकरण गर्दै खानेपानी, ढल र बाटोलाई प्राथमिकरण गरेका छौँ। त्यसै गरी सामाजिक क्षेत्रमा विद्यालयहरूलाई, जुन विद्यालयहरूमा वडाहरूमा सामुदायिक विद्यालय छैन, त्यो सामुदायिक विद्यालयमा मन्टेसरीबाट सुरुवात गर्ने त्यो किसिमको प्राथमिकरण गरेका छौँ। र यसरी स्वास्थ्यमा कोभिडको चापलाई हेरेर कोभिडको व्यवस्थापन, नियन्त्रण र उपचारको पद्धतिलाई पनि त्यही ढङ्गले अगाडि बढाएका छौँ। र यसरी समग्र रूपमा टोखा नगरपालिकाको 9औं नगरसभा अत्यन्तै भद्र ढङ्गले, अत्यन्तै शिष्ट र शान्तपूर्ण ढङ्गले, व्यवस्थित ढङ्गले, सुन्दर ढङ्गले र आगामी आउने जनप्रतिनिधिलाई अत्यन्तै प्रशस्त मार्ग दिशाबोध गर्ने ढङ्गले यो 9औं नगरसभा सम्पन्न भएको छ। हामी जति कार्यकाल बाँकी छौँ त्यो कार्यकालभरि
जनताले दिएको जनादेशलाई पूर्ण जिम्मेवारीका साथ, मेहनतका साथ, विवेक र बुद्धिले भ्याएसम्म हामी प्रयोग गर्नेछौँ। सबैतिरबाट त्यसको सहयोगको अपेक्षा गरेका छौँ र आगामी दिनमा आउने जनप्रतिनिधिहरूलाई यहाँहरूले पनि त्यही ढङ्गले सहयोग गरिदिनुहुनेछ भन्ने आशा हामीले लिएका छौँ र हामीलाई जुन किसिमको विश्वास र आशाका साथ हामीलाई यो जिम्मेवारी सुम्पिनु भयो। म सँगै टोखा नगरपालिका र 10 नम्बर वडाको वडाध्यक्षको हैसियतबाट सम्पूर्ण टोखा नगरवासी र 10 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सादर नमन र सादर सम्झना गर्न चाहन्छु र आगामी दिनमा यही ढङ्गबाट हाम्रा टोखा नगरपालिकाको सम्पूर्ण प्रयासहरू अगाडि बढ्नेछन् र त्यही ढङ्गले हाम्रा जनताले दिएको जिम्मेवारी हामीले पुरा गर्ने सङ्कल्पित हुनेछौँ। त्रासदीपूर्ण अवस्थालाई मध्यनजर गर्दै यसैलाई चाहिँ हामीले अझै बृहत रूपमा कार्यक्रम ल्याउने, बृहत रूपमा यो हस्पिटल यो टोखा चण्डेश्वरी हस्पिटललाई पनि हामीले चाहिँ व्यवस्थित तरिकाले गर्ने भनेर यसमा चाहिँ हामीले फोकस गरेर बजेट छुट्याएको छ भने त्यस्तै गरेर अहिले पूर्वाधार विकासहरू प्राय हाम्रो सम्पन्न भइसकेपछि अरू सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र र विभिन्न किसिमका ठुल्ठुला योजनाहरूमा चाहिँ हामीले प्रायोरिटी दिएका छौँ। टोखा 9 नम्बरले चाहिँ अहिले शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी लगायतका विभिन्न सेक्टरमा चाहिँ प्राथमिकता दिएर चाहिँ काम गर्दै आएको छ र यसै क्रममा अब 2078-79 को चाहिँ अब हामी नगर परिषदकोमा चाहिँ आगामी वर्षको लागि चाहिँ योजनाहरू छनौट गर्ने, योजना चाहिँ सम्पन्न गर्ने त्यही कार्यमा चाहिँ हामी जुटिरहेका छौँ। पूर्वाधार अन्तर्गत हामीले खानेपानी, बाटो, सडक बत्ती, सीसी क्यामेरा सुरक्षा अन्तर्गत र पूर्वाधार अन्तर्गत गरिरहेका छौँ र जहाँ हामीले बाटो डेभलप गरेका थियौँ त्यहाँ चाहिँ त्यहाँ रहेका ढल, खानेपानी, त्यहाँ रहेका पूर्वाधारलाई चाहिँ पूर्ण विकास गरेर बल्ल मात्रै बाटो व्यवस्थापन गरिरहेका छौँ। टोखा नगरपालिकाको आर्थिक प्रशासन शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै आर्थिक प्रशासन शाखा प्रमुख ज्ञानबहादुर अधिकारी 1 अरब 90 करोडको बजेट पारित गरेको छ। आर्थिक बजेट व्यवस्थापनको सन्दर्भमा भन्नुपर्दा टोखा नगरपालिकाको आन्तरिक स्रोत चालु आगामी आर्थिक वर्षको लागि 22 करोडको लक्ष्य लिएको छ। अनि रासो बाँडफाँडको लागि चाहिँ हामीले प्रदेश सङ्घ र घर जग्गा रजिस्ट्रेसनको चाहिँ हामीले स्रोतलाई आधार मानेर बजेट अनुमान गरेका छौँ। त्यस्तै वित्तीय समानीकरण, सशर्त अनुदान सङ्घ र प्रदेशका बजेटहरू गरेर हामीले ओभरअलमा 1 अरब 89 करोड 94,76,000 को बजेट हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। जुन बजेट आम्दानी हुने बजेटको लागि यथार्थपरक नै हुन्छ भन्ने अनुमान गरेर त्यसैलाई खर्चको व्यय अनुमानमा समावेश गरेका छौँ। आर्थिक व्यवस्थापन सुधारको सन्दर्भमा टोखा नगरपालिकाले भएका क्रियाकलापहरूको वित्तीय प्रतिवेदनहरू समयमा गर्ने अनि नियमित रूपमा कार्यपालिका बैठकमा वित्तीय प्रतिवेदनहरू प्रस्तुत गर्ने, खर्च व्यवस्थापनलाई नेपाल सरकारले व्यवस्थापन गरेको ऐन अनुसारको परिधि रहेर खर्च गर्ने, खर्च गर्दाखेरि नियमितता, प्रभावकारिता, औचित्य समेतलाई हेरेर खर्च व्यवस्थापन गर्दै आएको छ। नगरसभाले विनियोजन विधेयक, आर्थिक विधेयक, संगठन संरचना, न्यायिक समितिको प्रतिवेदन लगायत पारित गरेको नगर प्रवक्ता बच्चु बस्यालले जानकारी दिनुभयो। नगरसभामा टोखा नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू, नगरपालिकाका विभिन्न शाखाका प्रमुखहरू र कर्मचारीहरूको उपस्थिति रहेको थियो।